संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा व्यथिको चाङ छन् सुधार गर्नुपर्ने ठाउँ धेरै छन् सार्वजनिक शौचालयको त बेहाल छ भएका शौचालय सुधार गर्न छाडेर महानगरले रेस्टुरेन्ट व्यवसायीसँग गुहार माग्यो सहयोग मागेर सञ्चालनमा ल्याएका सार्वजनिक शौचालयबारे आम सर्वसाधारणलाई जानकारी पनि छैन यो काठमाडौँको चाबहिल स्थित ट्याक्सी मान्डो संस्थाले निशुल्क सञ्चालन गरेको शौचालय हो तर यसबारे आम मानिसलाई जानकारी नै छैन बालुवाटार स्थित टाइम्स स्क्वायर रेस्टुरेन्टमा पनि निशुल्क सार्वजनिक शौचालय छ तर यसबारे पनि सेवाग्राहीलाई थाहै छैन मलाई थाहा थिएन अहिले भर्खर सुन्दैछु काठमाडौँ महानगरको त्रिसठीवटा सार्वजनिक शौचालय छन् जान सक्ने अवस्था नै छैन फोहोर र दुर्गन्धले आम मानिस त्यहाँ जानै सक्दैनन् टोइलेटको अवस्था हेर्दाखेरि चाहिँ अब जस हुनुपर्नेवाला गुण चाहिँ छैन टोइलेटमा होइन अब पैसा तिरिहाल्यो होइन तिरेपछि अब जस मान्छेलाई हुन्छ अप्ठ्यारो हुन्छ यस्तो बाध्यतामा चाहिँ यस्तो टोइलेट चाहिँ जानुपर्ने अवस्था चाहिँ अहिले जुन देखिरहेको छु अरू पैसा लिएर रा, राम्रो व्यवस्था होस् होइन महिलाहरू जाँदाखेरि पनि अलि राम्रो होस् अब छाडा छाडाऊ नहोस् होइन राम्रो होस् सुरक्षित होस् भएका शौचालय सुधार गर्ने र नपुग शौचालय थप्ने बारे महानगरपालिकाले कुनै योजना बनाएको छैन बरु अरू एक सय तीनवटा रेस्टुरेन्ट विद्यालय बैङ्क र अन्य संस्थाका शौचालय सार्वजनिक रूपमा प्रयोग गर्न मिल्ने गरी सम्झौता गरेको छ तर सम्झौता अनुसार तेइसवटा मात्र सञ्चालनमा छन् पब्लिसिटी गरिदियो भने राम्रो हुन्थ्यो होला महानगरले चाहिँ यस्तो ठाउँमा छ है भनेर अलिकति लोकेसन वाइज अनि त्यो गरिदियो भने चाहिँ प्रायः चाहिँ सबैजना मान्छेहरूलाई थाहा हुन्छ जस्तो लाग्छ महानगरले आफैले चलाएको सशुल्क शौचालय व्यवस्थित गरेको त छैन नै निशुल्क सर्वसाधारणले प्रयोग गर्न मिल्ने गरी सञ्चालन गर्न सम्झौता भएका शौचालयको समेत अनुगमन गरेको छैन सम्झौता गरेका संस्थालाई महानगरले लोगो दिने तर त्यो आम मान्छेले देख्ने गरी राख्ने भनिए पनि महानगरले सबैलाई लोगो दिइसकेको छैन विभिन्न प्लस विभिन्न निकायहरूले चाहिँ होइन निकायहरूले चाहिँ एक सय भन्दा प्लस सो निशुल्क शौचालय हाम्रो चाहिँ चलाउँछौँ भनेर उहाँहरूले एग्रिमेन्ट गर्नुभयो अहिले उहाँहरू एग्रिमेन्टको फेजमा हुनुहुन्छ उहाँहरू कतिपयले चलाइ पनि सक्नु भएको छ अपोसनमा आइसक्नु भएको छ कतिपय आफू आफ्नो कारणले आउनु भएको छैन र उहाँहरूलाई हामीले कुनै पनि समस्या तपाईँहरूलाई पर्ने हो भने हामीलाई भन्नुहोस् हामी सहकारीले गर्ने भनेपछि दुई हातले ताली बद् हो नि एक हातले मात्रै होइन तर आजका दिनसम्म कसैले पनि हामीसँग भएको सम्झौताको प्रतिकूल हुने या कसैले असहमति जनाएर या यस्तो गरिदिनु पर्ने भनेर हामीसँग शौचालय व्यवस्थित गरेर महानगरवासीलाई सजिलो दैनिकी दिनेतर्फ पदाधिकारी र कर्मचारी लाग्न निकै ढिला भइसकेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारे घिमिरेका साथ कविता तामाङ काठमाडौँ